तपाईहरुले जंगिरहनु पर्दैन यो देशको दुर्गति दलाल नेताहरुले गर्दा भएको अनि तपाईले त्यो पाउनु हुने छैन म नजागेको बेलामा मैले नबुझेको बेलामा एक दुईटा कुरा मैले गल्ती गरेको हुन सक्छु त्यसप्रति म क्षमा याचना गर्छु राजनीतिमा लागे देखि नै नेपाल भारतको सीमाना नियमित गर्नै पर्छ भने आवाज उठाउने मान्छे हुँ म त्यसको लागि लड्ने मान्छे हुँ कारणले हुन सके मलाई त बस्नै दिएन नि त्यही कारणले तार लाउँछै भने बस्न दिएन यो फिल्मले राष्ट्रघाती सन्धि सम्झौता र विदेशीसँग मिल्ने नेतृत्वहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेको छ जसरी मारिएको छ नि नेपाली अनुहारका विदेशीहरूलाई जनताका नायकहरूद्वारा यसले मृत्युदण्डको माग गरेको छ र मृत्युदण्ड अब जरुरी छ मिसिनुपर्छ भन्ने सोच युवाहरूमा आइरहेको बेला यो राष्ट्रियताको भावनाले ओतप्रोत भएको फिल्म जुन नवलजीले बनाउनु भएको छ यो अद्भुत फिल्म बनेको छ अहिलेको परिप्रेक्ष्यमा यो हिम्मत गर्नु यो एकदमै ठुलो कुरा हो सेन्सरले पनि पास गरिदिएछ यो चाहिँ अलिकति ठुलो कुरा लाग्यो मलाई दुईवटा ठुलो राष्ट्र बिचको एउटा सानो राष्ट्र सीमा व्यवस्थापन व्यवस्थापन गर्नु पर्छ डाक्टर हर्क गुरुङले पनि सीमामा चाहिँ राखेको हो र त्यही मिसिनुपर्छ भन्ने सोच युवाहरूमा आइरहेको बेला यो राष्ट्रियताको भावनाले ओतप्रोत भएको फिल्म जुन नवलजीले बनाउनु भएको छ यो अद्भुत फिल्म बनेको छ अहिलेको परिप्रेक्ष्यमा यो हिम्मत गर्नु यो एकदमै ठुलो कुरा हो सेन्सरले पनि पास गरिदिएछ यो चाहिँ अलिकति ठुलो कुरा लाग्यो मलाई अलिकति स्वतन्त्रता अलिकति दिएकै हो कि जस्तो पनि लाग्यो होइन सरकारलाई पनि र सेन्सर बोर्डलाई पनि बधाई भन्छु म होइन यो भावनाले उत्प्रोत भएको फिल्म चाहिँ नेपाली जनतामा पुग्नु भनेको चाहिँ भोलिका दिनमा एउटा भावना हाम्रो मुख्य कुरा के हुन्छ भने आमा नराम्री भइन् आमाका खुट्टाहरू फुटे आमा कपाल नकोरेको झिङरिङ्ग हुनुहुन्छ भने अर्काकी आमालाई आमा भन्न त सकिँदैन नि त होइन जस्ती भए पनि आफ्नै आमालाई कोरीबाटी गरेर उनका फुटेका खुट्टाहरूमा चिल्लो लाएर राम्रो बनाउनुपर्छ र हामीले हाम्रो देश आफै बनाउनुपर्छ भन्ने जुन भावना यो फिल्ममा देखिन्छ यसले गर्दाखेरि यो भावना चाहिँ अब 3 करोड नेपालीहरूमा नै सम्प्रेषित होस् भन्ने पनि चाहन्छु होइन सिमानामा जुन पीडा छ जुन पीडा सदियौँदेखि छ त्यो अहिले पनि कायम छ र त्यो यो फिल्म अहिले पनि उत्तिकै सान्दर्भिक छ हाम्रो लिपु लेक लिम्पिया झोरार कालापानीमा त अब सडक बनाउने जुन सबै कुराहरू समेटिएका छन् फेरि जुन देखिन्छ यो धेरै राम्रो पक्ष मैले मानेको छु यसलाई र यसको लागि नवलजीलाई धेरै धेरै बधाई छ अब यहाँ हाम्रो उप प्रधानमन्त्रीजी आउनु भएको छ श्री मैनालीजी उहाँकोसँग कुरा गरौँ यो यथार्थवादी छ यसले राष्ट्र चिनाउन खोजेको छ होइन र देशलाई देशको संरक्षण र देशको रक्षा भन्ने कुरा चाहिँ जनताको जागरण र एकतामा भर पर्छ यसले धेरै देखाएको छ कि हाम्रो काहीँ नभएको जात्रा हानी गाउँमा भने जस्तो अब नेपाल भारतको सिमानालाई काहीँ पनि खुला भनेर नलेखिएको भए पनि सन्धि सम्झौतामा यसलाई खुला राखिएको छ र यो हाम्रो हामीमाथिको अतिक्रमण र उत्पीडनको एउटा ठुलो बाटो रहेको छ त्यस कारण जब हामीले हाम्रो हामीमाथि भएको भूपरिवेष्ट होइन भारत बेष्टित रहेको मुलुकमा हाम्रो भूसिमाना पनि व्यवस्थित हुनुपर्छ यो यथार्थवादी छ यसले राष्ट्र चिनाउन खोजेको छ होइन र देशलाई देशको संरक्षण र देशको रक्षा भन्ने कुरा चाहिँ जनताको जागरण र एकतामा भर पर्छ यसले धेरै देखाएको छ कि हाम्रो काहीँ नभएको जात्रा हानी गाउँमा भने जस्तो अब नेपाल भारतको सिमानालाई काहीँ पनि खुला भनेर नलेखिएको भए पनि सन्धि सम्झौतामा यसलाई खुला राखिएको छ र यो हाम्रो हामीमाथिको अतिक्रमण र उत्पीडनको एउटा ठुलो बाटो रहेको छ त्यस कारण जब हामीले हाम्रो हामीमाथि भएको भूपरिवेष्ट होइन भारत बेष्टित रहेको मुलुकमा हाम्रो भूसिमाना पनि व्यवस्थित हुनुपर्छ यसले काँडे तार भन्ने जुन शीर्षक दिएको छ त्यसको भाव के हो भने यो सिमाना चाहिँ यसरी जुन ढङ्गले खुला राखिएको छ त्यो राखिनुहुन्न यो व्यवस्थित हुनुपर्छ यो रेगुलेटेड हुनुपर्छ यहाँबाट यो सुरु हुँदै जाने क्रममा यदि भौतिक रूपले पनि भोलि आवश्यक पर्यो भने त्यस्ता बारहरू पनि लाग्न सक्छन् तर पूर्व मन्त्री पनि भएको नाताले तपाईँ मन्त्री भएको बेलामा चाहिँ काँडे तार किन लाउनु भएन एउटा कुरा मैले भने काँडे तार हाम्रो एउटा
भविष्यको योजना हो भने सुन सुन एउटा सम्बन्ध हैन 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 तपाईहरुले जंगिरहनु पर्दैन यो देशको दुर्गति दलाल नेताहरुले गर्दा भएको हो तपाईले त्यो पाउनु हुने छैन म नजागेको बेलामा मैले नबुझेको बेलामा एक दुईटा कुरा मैले गल्ती गरेको हुन सक्छु त्यसप्रति म क्षमा याचना गर्छु तर मैले म रहेको पार्टीले पनि जब घुँडा टेक्न थाल्यो राष्ट्रको हित बिक्री गर्न थाल्यो महाकाली सन्धि देखि लिएर शान्ति क्षेत्रलाई छोडेर देखि लिएर त्यसपछि पछि आएर 11 बजे सम्म एमसीसीको विरोध 1 बजे एनसीसीको अनुमोदन गर्न थाल्यो जनताले यो फिल्म किन हेर्दिनु पर्ने अनि यसकारण कि हामी पहिलो कुरा त देशका दलाल नेताहरूले देशभक्तिको भावना स्वाभिमान स्वतन्त्रताको भावना सार्वभौमिकताको भावनालाई सत्रियामा बाँडिदिएका छन् त्यो गलत हो आफ्नो देशको सन्ता सार्वभौमिकता अखण्डतालाई जनताले उठ्नु पर्छ डराउनु हुन्न र देश एकजुट भएर सीमानालाई व्यवस्थित र रेगुलेट गर्ने क्रममा अरु धेरै कामहरु गर्नु छ ती कामहरु गर्न नि देशको सुन्दर सार्वभौमिकता अखण्ड जोगाउन सकिन्छ त्यसकारण यसले हैन बलियो शक्तिको अतिक्रमणको अगाडि डर्ने होइन डट्ने हो धन्यवाद पुर्याएर आफ्नो समस्यालाई समाधान गर्न एकतालाई अगाडि बढाउने हो हस् धन्यवाद सन्देश अमर छ त्यसको लागि यो उचित छ प्रोपलानु चाहिँ स्वागत छ हजुर धन्यवाद फिल्म कस्तो लाग्यो फिल्म साथै राम्रो लाग्यो यो विधाका फिल्महरु नेपाली जनतालाई धेरै चाहिएको छ र त्यस हिसाबले यो जुन फिल्म बनेको छ असाध्यै देशभक्तिपूर्ण फिल्म र 3 करोड नेपालीको भावना मुटु वास्तवमा यो फिल्ममा बोलेको छ तपाई पूर्व प्रधानमन्त्री अथवा प्रधानमन्त्री भएकै बेलामा चाहिँ काडे तार लाउनु पर्छ सीमानामा भन्ने चाहिँ तपाईलाई लाग्यो कि लागेन कि कलाकारले चाहिँ एउटा फिल्म बनाइदिनु पर्यो फिल्म काडे तार बनाउनका लागि म यो राजनीतिमा लागे देखि नै नेपाल भारतको सीमाना नियमित गर्नै पर्छ भने आवाज उठाउने मान्छे हुँ म त्यसको लागि लड्ने मान्छे हुँ कारणै हुन सकेन मलाई त बस्नै दिएन नि त्यही काडे तार लाउँछ कि भनेर बस्न दिएन हो के गर्ने बसेको भए मैले जाने नेपाली जनताले चाहिँ यो फिल्म किन हेर्नु पर्ने बताइदिनुस् त यो देशका जुन समस्याहरू छन् यो देशको स्वतन्त्रता यो देशको सार्वभौमसत्ता यो देशको राष्ट्रिय अखण्डतालाई जोगाउनको निम्ति कसरी हामीले हाम्रो सीमानालाई व्यवस्थित गर्नुपर्छ भन्ने बारेमा यो फिल्मले एउटा राम्रो सन्देश दिएको छ शिक्षा दिएको छ त्यसकारणले यो फिल्म 3 करोड नेपालीले हेर्नै पर्ने फिल्म हो 3 करोड नेपालीले हेर्नै पर्ने हेर्नै पर्ने छ मलाई एउटा जिज्ञासा लाग्यो प्रवासमा त्यति मात्र थिएन प्रवासमा गएका नेपालीले पनि फर्केर आएर हेर्नु पर्छ यो हेर्नु पर्छ देश रक्षा गर्नका लागि अथवा सीमानामा खटिनु पर्ने व्यक्तिहरु तपाईको टोइलेट जाँदा पनि सुरक्षाकर्मी अघि पछि दौडिनु पर्ने अवस्था छ यो सत्य हो यो सत्य अहिले पनि घुमिराख्नु भएको छ आज मैले पनि देखाए थिए तर तपाई पूर्व प्रधानमन्त्री भएको नाताले युवा जति पनि सुरक्षाकर्मीहरु छन् उनीहरूलाई सीमानामा खटाइदिए चाहिँ के जान्छ हो हामीले यही आवाज उठाइरहेका छौँ नेपालको सशस्त्र जो हाम्रो प्रहरी छ त्यो प्रहरीले अहिले सीमा रक्षा गर्ने जिम्मा दिएको छ तर सीमानामा जति हाम्रा चाहिँ यो बिओपीहरू चाहिन्छ त्यति मात्रामा अझै बनाउन सकेको छैन यो शक्तिलाई अझै सुदृढ गरेर सीमा रक्षामा खटाइनुपर्छ तब मात्रै यो सीमाना सुरक्षित हुन्छ र राजनीतिक तहले सीमा नियमित गर्ने कुराहरूमा चाहिँ ठोस कदमहरू चाल्न सक्छ कलाकारहरूको काम कस्तो लाग्यो कलाकारहरूको कला असाध्यै राम्रो र उहाँहरूको जुन कला हो त्यो कलाले सम्पूर्ण नेपालीहरूलाई एउटा देशभक्तिको भावनालाई उमाल्नको निम्ति त्यसलाई अगाडि बढाउनको लागि असाध्य प्रेरक ढङ्गको उहाँको कला प्रस्तुति छ खास गरी नायकको जुन भूमिका हो नायकको भूमिका मलाई असाधारण राम्रो लाग्यो एकदमै राम्रो प्रतिभा उहाँले प्रस्तुत गर्नुभएको छ र अरू जो महिला कलाकारहरू हुनुहुन्छ उहाँहरूको प्रस्तुति पनि मलाई असाध्यै राम्रो लाग्यो त्यो प्रकारको एउटा भावना त्यो प्रकारको भावभङ्गीमा जुन ढङ्गले प्रदर्शन गर्नुभएको छ र जस्ता अभिव्यक्तिहरू प्रकट गर्नुभएको छ ती साँच्ची नै आजका समस्त युवाहरूले सिक्नु पर्ने खालको छ यो फिल्म भारत विरोधी भनेर जुन कुराहरू आयो के वास्तवमा त्यो देखियो त आज फिल्ममा हेर्दा यो भारत विरोधी होइन यो नेपाल पक्षीय फिल्म हो यसले भारत र नेपालका जनताका बिचमा राम्रो सम्बन्ध हुनुपर्छ सम्पूर्ण नेपाली एकताबद्ध हुनुपर्छ भन्ने सन्देश दिएको छ भारत विरोधी कुरा छैन तर भारतबाट गर्ने अपराधीहरूका विरुद्ध छ
र कुनै पनि सीमा बाहिरबाट कसैले अपराध गर्छ भने त्यो अपराधका विरुद्ध छ र त्यस्ता अपराधीहरूलाई नियमित गर्नुपर्छ अपराधीहरूलाई कारबाही गर्नुपर्छ भन्ने कुरा त प्रत्येक पटक आवाज उठेकै छ नि यो फिल्मले चाहिँ नेपाल का लागि भारत भन्ने होइन इन्डिया भन्ने शब्द प्रयोग गर्नुपर्छ भन्ने सन्देश दिएको छ इन्डिया नेपालको सधैँ शत्रु राष्ट्र हो अबदेखि यसलाई छिमेकी मित्र राष्ट्र भन्न छोड्नु पर्छ र तपाईं सबै मिडियाहरुका लागि पनि म विनम्रतापूर्वक निवेदन गर्छु उपरांत भारत नभन्नुस् इन्डिया भन्नुस् हाम्रो डिक्सनरीले यो संसारभरिको डिक्सनरीले लिटरेचरले इन्डियन भनेको सब ह्युमनहरु हुन् उनीहरु क्रुएलहरु हुन् र जसको सबै छिमेकीहरूसँग खराब मात्रै सम्बन्ध छ त्यसैले अब उपरांत इन्डिया नेपालका लागि सधैँ शत्रु राष्ट्र हो भन्ने फिल्मले प्रश्न गरेको छ दोस्रो यो फिल्मले राष्ट्रघाती सन्धि सम्झौता र विदेशीसँग मिल्ने नेतृत्वहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेको छ जसरी मारिएको छ नि नेपाली अनुहारका विदेशीहरूलाई जनताका नायकहरूद्वारा यसले मृत्युदण्डको माग गरेको छ र मृत्युदण्ड अब जरुरी छ यसले यो बताएको छ यो नेपालको सबै विश्वविद्यालयहरू र सबै स्कुल कलेजहरूमा सरकारले आफै देखाउनु पर्ने फिल्म हो अर्को अहिले विश्वमा के भएको छ भने आफ्नै देशका शासकहरू विदेशीसँग मिलेर देश र जनताका विरुद्ध कुनै काम गर्छन् भने चार पाँच जना मान्छेले मात्रै पनि विश्व शक्ति सन्तुलनमा परिवर्तन ल्याउने गरिकन आफै आक्रमणमा नागरिकहरू उत्रिन्छन् त्यो नागरिक उत्रिएको ट्विन टावरमा चारजनाले मात्रै लगेर विमान ठोकाइदिएपछि अहिले विश्व बहुध्रुवीय शक्तिमा परिवर्तित भएको छ दुई ध्रुवीय शक्ति सकिएको छ त्यसैले अब आफ्नो धान खेत हिजो अघिल्लो वर्षसम्म आफूले धान खाएर धान फलाएर खाइरहेको ठाउँमा इन्डियनहरूले खेती गरिरहेका छन् ती नागरिकहरू व्यक्तिगत रूपमा आक्रमणमा उत्रिन्छन् त्यो इन्डियाको राष्ट्रपतिसम्म पनि राष्ट्रपति भवनसम्म पनि नेपालीहरूबाट आक्रमण हुनसक्छ नेपालको सरकारले केही नगरे पनि हुन्छ नागरिक आफैले पनि उत्रिएर त्यस्तो शक्ति त्यस्तो सङ्गठन निर्माण गरेर राष्ट्र बचाउन सक्ने रहेछन् भन्ने यसको सन्देश हो र नागरिकहरू हामीले निकै अगाडिदेखि अभियानको सन्दर्भमा उठाइआएका आवाजहरू थिए कि नागरिककै तहबाट अब आक्रमण हुन्छ गोर्खा राइफल्समा रहेकाहरूको गोली इन्डियन शासकहरूतर्फ फर्किनेछ अहिलेसम्म जति पनि नेताहरू भए चिल्ला कुरा गर्ने अघि यहाँले धेरै प्रश्नहरू गर्नुभयो अहिले पनि छन् विदेशीहरूबाट सञ्चालित जसले यो अहिले हामीले कुरा गरिरहेको बेलामा पनि यस्तै हुनसक्छ भनेर सरकार परिवर्तन गर्ने कामहरू लगायत गरिरहेका छन् यद्यपि यो अहिले भएको सरकारको यो राजनीतिक दलको म दर्शनको पक्षमा छैन तर हो के भने अब जो जो नेताहरूलाई उहाँहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूले अब सालुट ठोक्नुहुन्न गोली ठोक्नुहुन्छ त्यो स्थिति आएको छ त्यो माग गरेको छ समयले यो फिल्मले त्यो आह्वान गरेको छ देशघातीहरूका विरुद्धमा विदेशीहरूका पक्षमा लाग्ने नेताहरू नीतिगत निर्णय भन्दै भ्रष्टाचार गर्नेहरूलाई मुख्य रूपमा मृत्युदण्डको अबको आवश्यकता छ भन्ने यो फिल्मले सन्देश दिएको छ सबै कलेजहरूमा यो देखाउनुपर्छ विद्यार्थीहरूलाई